हुन्छ होइन ठिकै छ म यता यता गर्छु तपाईँ उताबाट आउनुहोस् म यहाँ अहिले हङकङमा चर्चित काउले बुढी भन्ने अहिले हङकङमा आइपुगेको छु होइन यसो भन्दा भयो नि त आजको यो अब हङकङ आइपुग्यो होइन सबैलाई एउटा तपाईँको फ्यानहरूलाई एउटा आह्वान गरिदिनुहोस् न अलिक चल्छ ओके सुरु दुइटै चोइस भनौँ दुइटै भइस पहिला उ गर्नुहोस् नर्मल भन्नुहोस् पछि एकपल्ट होइन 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 दुइटै भन्नुहोस् ल ओके नमस्कार म यति बेला हङकङमा आइसकेको छु भर्खरै मात्रै यहाँ आदिवासी जनजाति महासङ्घ हङकङले आयोजना गरेको कार्यक्रममा चाहिँ म उपस्थित भइसकेको छु हङकङमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना भोलि आइदिनु होला नोभेम्बर 4 दिउँसो 1 बजेदेखि हाम्रो कार्यक्रम सुरु हुन्छ सबैजना आउनुहोला म निमन्त्रणा गर्न चाहन्छु यहाँ यता आउनुहोस् त दादा हाम्रो उहाँ चाहिँ मेरो हुनेवाला मान्छे भनेर भन्नु मिल्दैन फेरि मार्छन् मलाई अब उहाँसँग आउँछु क्या त साह्रै रमाइलो भएको छ भोलि सबै आउनु होला शुभकामना छ अहिलेसम्म त छोरी भन्दै गरेको अब बुहारी हुन्छ कि के नहुनु छ नि त्यसो भए त झ्याम्पै कुरो मिल्ला जस्तो लाग्छ मलाई ल हामी नेपाल आदिवासी जनजाति महासङ्घ हङकङको तर्फबाट पनि काउली बुढी आउला नआउला भन्ने एउटा उयो लागिराखेको थियो अहिले यहाँ हामीले स्वागत गरिराखेको छौँ र आयोजकको तर्फबाट पनि भोलिको कार्यक्रममा उपस्थित भइदिनुहुन सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ धन्यवाद हजुर पनि के र सम्पूर्ण हङकङ बस्नुहुने आदिवासी जनजाति लगायत सम्पूर्ण नेपाली दाजुभाइहरूलाई भोलि चाहिँ हाम्रो विशेष गरेर आदिवासी झन्कारमा उपस्थित भइदिनु होला केही कार्यक्रमलाई सफल पार्नको लागि नेपालबाट काउली बुढी सन्ध्या बुढालाई चाहिँ हामीले निमित्त गरेका थियौँ उहाँ आइपुग्नु भएको छ भोलि उहाँको काउली बुढीको प्रस्तुति हेर्न र उहाँको सुमधुर स्वर सुन्नुको लागि पनि सम्पूर्ण हङकङवासी दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थित गराउनु हार्दिक अनुरोध गर्दछु शेर्पाको पनि अलिकति कुरा भनौँ शेर्पा पनि आएको छ